अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। अहिले हेर्दै हुनुहुन्छ तपाईँले स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउनेछौँ भनेर। मैले हिजो पनि यही म्युजिकमा चाहिँ भिडियो बनाएर पोस्ट गरेको थिएँ, युट्युबमा चाहिँ अपलोड गरेको थियो भने, र आज चाहिँ त्यही म्युजिकमा फरक बिटको आधारमा चाहिँ मैले फेरि भिडियो लिएर आइसकेको छु। सबैभन्दा सुरुमा चाहिँ तपाईँले क्यापकट एप्लिकेसनमा जानुहोला। क्यापकट एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा गइसकेपछि फोटोमा जानुहोला र आफ्नो मोबाइलमा भएको फोटोलाई चाहिँ सिलेक्ट गर्नुहोला। यसको लागि चाहिँ तपाईँसँग चारवटा फोटो भए नि पुग्छ है त, चारवटा फोटो भए नि पुग्छ। यस यसलाई चाहिँ हामीले एड गऱ्यौँ है। एड गरिसकेपछि सबैभन्दा सुरुमा तपाईँले के गर्नुहोला, फर्मेट चुज गर्नुहोला। फर्मेट चुज गरिसकेपछि 16:9 रेसियोलाई चुज गर्नुहोला। त्यसपछि इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि यसलाई रोटेटमा गएर फेरि रोटेटमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस् रोटेट, र यसमा पनि क्लिक गर्नुहोस् रोटेटमा क्लिक गर्नुहोस्, यसमा पनि क्लिक गर्नुहोला रोटेट है। यसरी चाहिँ हामीले रोटेट भएको छ। मैले चाहिँ यो इमेजलाई चाहिँ सेकेन्डमा राख्न चाहे है। ल अब चाहिँ हामीले के गरौँ कि लास्टमा जाम, एउटा अप्सन छ हामीसँग इन्डिङ अप्सन, यसमा क्लिक गर्नु र यसलाई चाहिँ डिलिट गर्नु होला। डिलिट गरिसकेपछि तपाईँले एड अडियोमा जानुपर्नेछ, त्यसपछि एक्सेप्टेडमा क्लिक गर्नुहोस् र त्यसपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा गएर इम्पोर्ट गर्नुहोस् है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा यसरी आउनेछ, र यति भइसकेपछि हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनुतिर लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.4 ड्युरेसनमा राख्नु होला, र बाँकी दुईवटा चाहिँ हामीले 2.8 र यसलाई पनि हामीले 2.8 राख्नेछौँ, र लास्टको भनेको चाहिँ हाम्रो 2.3 राख्नु होला है। ल हेर्नुहोस् 2.3 यति राखिसकेपछि मैले चाहिँ एउटा यसमा ओभरले ल्याउनेछु। ओभरलेको लागि चाहिँ ओभरलेमा क्लिक गर्नुहोस् र एड ओभरले, र भिडियोमा गएर मैले चाहिँ यो भिडियोलाई चाहिँ यसमा ल्याउनेछु है। यदि तपाईँले पनि यो भिडियो चाहिन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ, र म्युजिक पनि तपाईँले डिस्क्रिप्सनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यसमा चाहिँ लिङ्कहरू राखिदिएको छु है। अब यो भिडियोलाई पनि हामीले के गर्ने त, एडिटमा जानुहोस्, यसलाई पनि रोटेटमा क्लिक गर्नुहोला र यसलाई चाहिँ दुईवटा आउनाले यसलाई चाहिँ ठुलो फार्नु होला है। ल यति भइसकेपछि हाम्रो इमेजको लास्ट इमेजको ड्युरेसन यहाँसम्म छ, यसमा क्लिक गर्छौँ र स्प्लिटमा क्लिक गर्नुहोस्, बाँकी रहेको भागलाई डिलिट गरिदिनुहोस् है। र अब चाहिँ हामीले यो भिडियोलाई के गर्छौँ, स्प्लाइसमा जान्छौँ र यसमा गएर एउटा तपाईँले फिल्टर युज गर्दा नि हुन्छ है, यदि लाइटन युज गर्नुहुन्छ भने लाइट राख्दा नि भयो। मैले चाहिँ अहिले फिल्टर युज गर्नेछु। यति गरिसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजमा चाहिँ एनिमेसन राख्नेछौँ, र त्यसको लागि चाहिँ कम्बोमा जानुपर्नेछ। कम्बोमा गइसकेपछि सबैभन्दा सुरुमा तपाईँले यसमा एउटा बाइसेक्ट 2 भन्ने इफेक्ट देख्न सक्नुहुन्छ है। बाइसेक्ट 2 चाहिँ हामीले यसमा एड गर्नेछौँ। बाइसेक्ट 2 राख्नेछौँ हामीले चाहिँ यसमा। ल हेर्नुहोस् बाइसेक्ट 2 भेटिसकेको छ, यसलाई क्लिक गर्नुहोस् र ओके। अब यसलाई चाहिँ हामीले के गर्नेछौँ त, कम्बोमा जानुहोस्। कम्बोमा गइसकेपछि मैले चाहिँ यसलाई बााउन्स 1, यसलाई पनि बााउन्स 1 नै दिनेछु है, र यसलाई पनि मैले बााउन्स 1 क्लिक गरेँ। तपाईँले पेन्डुलम राख्न चाहनुहुन्छ भने पेन्डुलम पनि राख्न सक्नुहुन्छ। मैले अब यो इमेजको बिचमा गइसकेपछि थोरै ब्याक आउनुपर्नेछ। इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँहरूले के गर्ने त, यसमा पार्टीमा जानुहोला। पार्टीमा गइसकेपछि यहाँनिर रिपलमा क्लिक गर्नुहोस् है, र यसलाई ओके, र यसको ड्युरेसन चाहिँ हामीले मिलाउनेछौँ, र यसलाई कफी, यसलाई पनि कफी गर्नेछौँ है। ल हेर्नुहोस् अब चाहिँ हाम्रो यो भिडियो चाहिँ कम्प्लिट भइसकेको छ। यदि तपाईँले यसमा अझै फ्रेमिङहरू राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा गएर पनि फ्रेम पनि राख्न सक्नुहुन्छ है। तपाईँले फ्रेममा गएर कुन चाहिँ फ्रेम राख्न चाहनुहुन्छ, जस्तै लिड फ्रेम राख्न चाहनुहुन्छ भने लिड फ्रेम, यसलाई पनि ओके, र यसको ड्युरेसन चाहिँ फुल बनाइदिनु होला। ल हेर्नुहोस् यति भइसकेको छ। अब चाहिँ तपाईँले यो भिडियोलाई सेभ गर्नुपर्नेछ। सेभको लागि चाहिँ यसमा क्लिक गर्नुहोस्। तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ।